तपाईलाई भेट्न आको हाम्रो अब यो चाहिँ नि धरानको नेकपा माओवादी केन्द्र को सबै टिम छौ यहाँ नेर निर्वाचित प्रतिनिधि छौ म चाहिँ धरान उपमहानगरपालिकाको उपप्रमुख इन्द्र विक्रम बेगा हो अब यहाँ तपाईलाई चाहिँ भेट्न पर्यो भनेर बसेपछि आउँथ्यौ यो चाहिँ संयोग के परेछ नि तपाई ममिना आइपुग्नु भएछ एकदम खुशी लाग्यो अनि पहिले चाहिँ अब यहाँ हाम्रो उहाँको मेरामा मात्र भेट्थ्यौँ अब तपाईँहरूको छोराको बलिदान त्यागले खडा भएको यो व्यवस्था हो होइन मम्मी यो व्यवस्था आएर चाहिँ नि दिदी बहिनीहरूले अधिकार पाए दलितहरूले अधिकार पाए आदिवासी जनजातिले अधिकार पाए कालो कोट लगाएर गाउँका दिदीबहिनी हिँडिरहेको देख्नु भएको छ बोल्न पाएको छन् होइन अब के गर्नु मम्मी अब यस्तो व्यवस्थालाई पनि मन नपराउनेहरू अर्को पार्टीमा लागेर यसका विरोधी पार्टीमा लागेर हाम्रा खैरो खन्दैछन् हाम्रो युद्धको जनयुद्धको खैरो खन्दैछन् हाम्रो पार्टीको खैरो खन्दैछन् होइन हामी धान रोप्ने हामी हल जोत्ने हामी बाली उत्पादन गर्ने हामी अनि मङ्सिरमा कुन्यु लाएर चाहिँ टक्क अनि हामीलाई गाली गर्छन् कि ए हलि हो वै गोठालो भने गाली गर्छन् होइन अब तिनीहरूको चाहिँ विरुद्ध हामी यसो बोल्नुपर्छ हामी हेर यो हामीले बलिदान नगरेको थियो तपाईँको छोरा जस्तोहरूले बलिदान नगरेको थियो भने व्यवस्था आउँथ्यो त आउँदैन थियो नि त तर यही व्यवस्थामा बसेर फेरि यही व्यवस्थाको विरोध गर्ने मान्छेहरू छन् यी तपाईँ हाम्रै भाइ भतिजाहरू तपाईँ हाम्रै नरनाथ आफन्तहरू कहिलेकाहीँ हाम्रा बुवाहरूले हाम्रा आफन्तहरूले गरेको बलिदानलाई अपमान गर्दै बोल्दै हिँड्छन् दुःख लाग्छ होइन त्यसले गर्दाखेरि त्यस्ता बलिदानलाई हामीले सम्मान गर्नुपर्छ भनेर हामीले फेरि पनि तपाईँहरूलाई सम्झेर आएको मम्मी है ल एउटा हामी संवेदना पढ्छौँ अनि ल संसारका मधुर एकाउ माछवालिन्द माओ दिनभर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र धरानको महानगर समिति सम्मान पत्र हामीले आफ्नो कर्तव्य विश्व इतिहासको अधिकारलाई गोली निकालेका सहितका प्यारा ती लासले ढिकारला विक्रम सम्बत 2052 फागुन 1 गतेदेखि सुरु भएको महान जनयुद्ध जसको परिणामस्वरूप घोषितकृत नेपाली जनताले परिवर्तनको महसुस गर्न पाए यस महान जनयुद्धमा सामेल हुन भएका कमरेड दिप बहादुर पन्तको जन्ममिति 2015 चैत 27 गतेमा भए जनयुद्धकै क्रममा विक्रम सम्बत 2058 पौष 9 गते साधक प्राप्त गर्नुभएको थियो आज 29 जनयुद्ध दिवसको यस अवसरमा महान शहीदप्रति भावपूर्ण श्रद्धाञ्जलि व्यक्त गर्दै शहीद परिवारजनमा उच्च सम्मान व्यक्त गर्दछौँ अध्यक्ष कमरेड सूर्य बहादुर भट्टराई मनोज अनि हाम्रो उपप्रमुख धरान उपमहानगरपालिकाका उपप्रमुख र हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र प्रदेशका सचिवालय सदस्य कमरेड आइन्द्र विक्रम बेगा र यो रक्तदान कार्यक्रमको संयोजक हुनुहुन्छ हाम्रो कमरेड उद्धव बहादुर लिम्बू संयोजक यो हस्तान्तरण गर्दिन लागे म हाम्रो उपप्रमुख ज्यू आइन्द्र विक्रम बेगाज्यूलाई एकदम संयोगले हामी तपाईँसँग भेट्न पायौँ मम्मी खुसी लाग्यो है हजुर है ल हुन्छ हुन्छ मम्मी ल मम्मी ल है ल तपाईँको छोराले देखेको सपना हामी पुरा गर्न निरन्तर लागिरहेछौँ है ल तपाईँ अब तपाईँलाई दिएको ल हजुर है एकदम आज हामी जनता दिवसको 29 वर्षगाँठ पुगेको अवसरमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र धरान उपमहानगर समितिको सम्पूर्ण टिम यहाँ उपस्थित भएको छ महान शहीद कमरेड यज्ञराज कार्कीको उच्च साधक भएको आज 60 सालमा उहाँको साधक प्राप्त भएको हो र आज चाहिँ 20 वर्ष उहाँको साधक प्राप्त भएको 20 वर्ष भएको छ हामी यो शहीदहरूको स्मृतिमा उहाँसँग भेटघाट उहाँको परिवारसँग भेटघाट गर्ने कार्यक्रम रहेको कारण गर्दा हामीले 1 गते धरानको भानुचोकमा रक्तदान कार्यक्रम गऱ्यौँ र 5 बेलुकी शहीदहरूको स्मृतिमा दीपोजन कार्यक्रम गऱ्यौँ त्यसपछि शहीद परिवारसँग यसो भेटघाट गर्ने कार्यक्रम लिएर हामी घर गराएका छौँ यो शहीद परिवारको सम्मान पत्रको एउटा म वाचन गर्छु नेपाल कम्युनिस्ट माओवादी केन्द्र धरान उपमहानगर समिति सम्मान पत्र विक्रम सम्बत 2052 फागुन 1 गतेदेखि सुरु भएको महान जनयुद्ध जसको परिणामस्वरूप
शोषित नेपाली जनताले परिवर्तनको महसुस गर्न पाए यस महान जनतामा सामेल हुनका लागि कमरेड योगराज कार्कीको कार्य गर्ने सहित प्रयासले भनेको नै हाम्रो कार्य नियमित कार्यक्रम हुन्छ अब कहिले अलि बेलामा आउँछौं कहिले यो साल चाहिँ ढिलो भयो यो साल चाहिँ के भन्दाखेरि रक्तदान कार्यक्रम अलि लामो गयो पहिले भन्दा धेरै रक्तदान पनि गरे हामीलाई खुसी पनि छ किन भन्दाखेरि हाम्रा शहीदहरूलाई हाम्रा परिवारहरूलाई हामीले सम्झेर रक्तदान गरेको यति धर्ममा राम्रो रक्तसम्मेलन पनि भयो अनि त्यो दिन समय म्यानेज गर्न सकेनौँ अनि विष्णु पादुका अलिक टाढो ठाउँ त्यहाँ जान पाइयो र बाँकी स्थगित गरेर बेलुकी फेरि दीप ज्वलन गर्नुपर्ने भइसकेपछि हामी समयलाई म्यानेज गर्न सकेनौँ अनि बाँकी आज सबै घरमा चाहिँ नि हामी बसेपछि जो घुम्ने गरेका थियौँ सबै घरमा घुम्दै जाने भनेर यसो भेटघाट गर्ने अवसर मिलाएको तपाईँलाई भेट्न आएको मम्मीहरूलाई होइन अब यहाँ म आइगएँ हाम्रो पार्टीका चाहिँ प्रदेशका सदस्यहरू हुनुहुन्छ जिल्लाका सदस्यहरू हुनुहुन्छ नगरका सदस्यहरू हुनुहुन्छ अब माओवादीको यहाँ टोलीका पूर्व जनमुक्ति सेनाका साथीहरू हुनुहुन्छ पत्रकार साथी सबै भेट्न आएको मम्मीहरू यति मात्र केही छैन एकदम छोटो छोटो छुस्छ छुस्छ भेट्न आएको अनि अब यो हामी यसो यो पनि चेतनाजीले यसो वाचन गर्नुहोस् तपाईँलाई हस्तान्तरण गरेर हामी जान्छौँ यतिको लागि त मम्मी ल सम्पूर्ण उपस्थितमा अभिवादन पक्राउन चाहन्छु विशेष त हाम्रो यहाँ हाम्रो शहीद परिवार हाम्रो पर्वतराज भैराला जो हाम्रो माझहरू रहनुहुन्न त्यसै गरी हामीले सधैँ मान्दै गर्दै आउनुभएको हाम्रो पार्टीमा एउटा अभिभावकको रूपमा रहनुभएका हाम्रा एकराज भैरालाको आएको पनि हामी माझ रहनुहुन्न र विशेष कारणले म पनि काठमाडौँमा थिएँ बाबा राईको मैले अन्तिम घडीमा पनि भेट्न सकिनँ म त्यसको लागि दुःखी र दुःख व्यक्त गर्न चाहन्छु र परिवारजनमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु र आज हामी सबै कुरा उपमेयरजीले वाचन भनिसक्नु भएको छ तर पनि म यो चाहिँ हाम्रो सम्मानपत्रलाई वाचन गर्ने अनुमति चाहन्छु संसारका मजदुर हामी एकौँ मार्क्सवाद लेनिनवाद जिन्दाबाद नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र धरान उपमहानगरपालिका समिति सम्मानपत्र हामीले आफ्नो कर्तव्य बिर्से इतिहास भेटिकारलाई गोली निकालेका शहीदका प्यारा ती लास भेटिकारलाई 2052 साल फागुन 1 गतेदेखि सुरु भएको महान जनयुद्धको युद्ध जसको परिणामस्वरूप शोषित पीडित नेपाली जनताले परिवर्तनको महसुस गर्न पाए यस महान जनयुद्धमा सामेल हुनुभएका कमरेड पर्वतराज कोइरालाको जन्ममिति 2024 साल असोज 24 गतेमा भई जनयुद्धकै क्रममा विषम सम्मत 2058 भाद्र 26 गते शहादत प्राप्त गर्नुभएको थियो आज 29 जनयुद्ध दिवसको यस अवसरमा महान शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शहीद परिवारजनमा उच्च सम्मान व्यक्त गर्दछौँ कमरेड सूर्यबहादुर भट्टराई मनोज अध्यक्ष कमरेड ऐन्द्र विक्रम बेगा उपप्रमुख धरान उपमहानगरपालिका कमरेड उद्धव बहादुर लिम्बू संयोजक 29 जनयुद्ध दिवस व्यवस्थापन समिति धरान उपमहानगरपालिका 29 जनयुद्ध दिवस व्यवस्थापन समिति 2080 फागुन 1 गते भनेर यो सम्मानपत्रमा उल्लेखित छ र यो सम्मानपत्रलाई हस्तान्तरण गरिदिनु हुन हामी पार्टीका सम्पूर्ण कमरेडहरू उपस्थित छौँ यहाँ प्रदेश स्तरको जिल्लाको र नगरका सम्पूर्ण कमरेडहरू उपस्थित हुनुहुन्छ म उहाँहरूलाई सबै नभनिकन नेतृत्वगणहरूप्रति फेरि पनि म चाहिँ अभिवादन टक्क्याउँदै यो सम्मानपत्र हस्तान्तरण गरिदिनु हुन धरान उपमहानगरपालिकाका उपप्रमुख तथा हाम्रो प्रदेश सचिवालय सदस्य कमरेड ऐन्द्र विक्रम बेगालाई म हार्दिक अनुरोध गर्दछु तपाईँ सबै त आउनुहोस् न र परिवार त उता जानु त उहाँहरू मम्मीलाई तपाईँहरूलाई हेर्नु है हुन्छ यो तपाईँहरू आउनु न अहिले पनि
परिवर्तनको महसुस गर्न पाए यस महान जनयुद्धमा सामेल हुनुभएका कमरेड दीपक विश्वकर्माको जन्म विक्रम सम्वत 2037 साल असोजमा भई जनयुद्धकै क्रममा विक्रम सम्वत 2059 जेठ 14 गते शहादत प्राप्त गर्नुभएको थियो आज 29 जनयुद्ध दिवसको यस अवसरमा महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शहीद परिवार जनमा उच्च सम्मान व्यक्त गर्दछौँ अध्यक्ष कमरेड सूर्यबहादुर भट्टराई मनोज प्रमुख अतिथि कमरेड अरिन्द्र विक्रम बेगा धरान उपमहानगरपालिकाको उपप्रमुख र संयोजक कमरेड उद्धव बहादुर लिम्बू 29 जनयुद्ध दिवस व्यवस्थापन समिति धरान उपमहानगरपालिका 29 जनयुद्ध दिवस व्यवस्थापन समिति मिति 2080 फागुन आज 3 गते यो हाम्रो हामीले प्रत्येक वर्ष नै यो जनयुद्ध दिवसको दिन हामीले हाम्रो महान शहीदहरू जुन
धरानमा बसोबास गर्दै हुन्छ उहाँहरूलाई हामीले प्रत्येक वर्ष सम्मान गर्दै आउँदै गरेको थियौँ त्यसलाई नै हामीले निरन्तरता दिँदै यसपटक पनि हामी एउटा बेपत्ता परिवारको घरमा आज हामी आएका छौँ भन्दै यो सम्मानपत्र हस्तान्तरण गरिदिनुहुन हाम्रो धरान उपमहानगरपालिकाको उपप्रमुख ऐन्द्र बेगम बेगाज्यूलाई जानकारी गर्न चाहन्छु साथै हाम्रो यो लिइदिनुहुन हाम्रो यहाँ परिवारजनलाई हार्दिक अनुरोध गर्न चाहन्छु यो खदा लगाइदिनु होइन हाम्रो जिल्ला कमिटी सदस्य हाम्रो प्रदेश परिषद सदस्य हाम्रो दिलबहादुर दाजुलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु हामी एकदम सर्ट स्पिड भेट गर्दै हिँडेको ल अब आयौँ खै पत्र बुक कसले भएछ ए तेरिका ल यहाँ आउँदा ल हामीले यस 29 जनवरी दिवसको उपलक्ष्यमा प्रत्येक वर्ष चाहिँ यो वर्ष नै हामी शहीद परिवारको घर हिँड्ने क्रम आज तपाईँहरूमा आइपुगेका छौँ मैले यो पत्रबाट चाहन्छु संसारका मजदुर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र धरान उपमहानगरपालिका समिति सम्मान पत्र हामीले हाम्रो कर्तव्य बिर्से इतिहास अधिकारलाई गोली निकालेका शहीदका प्यारा ती लास अधिकारलाई विक्रम सम्वत 2052 फागुन 1 गतेदेखि सुरु भएको महान जनयुद्ध जसको परिणामस्वरूप शोषित पीडित नेपाली जनताले परिवर्तनको महसुस गर्न पाए यस महान जनयुद्धमा सामेल हुनुभएका कमरेड समसी राईको जन्म विक्रम सम्वत 2032 भाद्र 2 गतेमा भाद्र 2 गतेमा भई जनयुद्धकै क्रममा विक्रम सम्वत 2061 साउन 18 गतेमा शहादत प्राप्त गर्नुभएको थियो आज 29 जनयुद्ध दिवसको यस अवसरमा महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शहीद परिवारजनहरूमा उच्च सम्मान व्यक्त गर्दछ कमरेड सूर्यबहादुर भट्टराई मनोज अध्यक्ष कमरेड ऐन्द्र विक्रम बेगा धरान उपमहानगरपालिकाका उपप्रमुख कमरेड उद्धव बहादुर लिम्बू संयोजक 29 जनयुद्ध दिवस व्यवस्थापन समिति धरान उपमहानगरपालिका 29 जनयुद्ध दिवस व्यवस्थापन समिति मिति 2080 फागुन 3 गते यो हामीले जनयुद्धकै दिनै हाम्रो जम्मी धरानमा 16 परिवार रहनुभएको थियो हामी फागुन 1 गते नै सम्पूर्ण गाउँमा पुग्ने र यो सबै सम्मानपत्र वितरण गर्ने भन्ने थियो तर समयको बावजुद त्यो समय हामीले सधैँ गर्दै आएको रक्तदान कार्यक्रमले अलिक समय खाएको र एउटा मुख्य कार्यक्रममा पनि जानुपर्ने भएको हुनाले त्यसको त्यो समयलाई सारेर आज हामी शहीद परिवार समक्ष आएको छौँ र यो सम्मानपत्र वितरण गरिदिनुहुन हाम्रो धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र दुर्गा बेगाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु ल अब हैदराबाद हामी घुम्न पाएनौँ अनि आज यसो गर्न लागेको ल हजुर भाइ यहाँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट यहाँ हामी सही कुरा लिएर क्रममा 2052 साल फागुन 1 गते जुन हाम्रो पार्टी तत्काल नेपाल कम्युनिस्ट पार्टी माओवादीले फागुन निर्देशन गर्दा आज 29 वर्ष पुगेको यो वार्षिक उत्सवमा शहीदहरूको परिवार भेटघाट गर्न नयाँ प्रस्तुत गरेका छौँ हामीलाई थाहा छ कि जनयुद्धले नेपाली जनताको हक अधिकार आदिवासी जनजाति महिला मुस्लिम पछि दलितको अधिकार सुनिश्चित गरेको छ
संघीयता धार्मिकता जस्ता कुरा स्थापित गरेको छ त्यही जनताको क्रममा कमरेड कौशिला तामाङ गुरुङको उच्च साधक प्राप्त हुनुहुन्छ यो साधक प्राप्त भएका सहित भेटको क्रममा हामी आएका छौँ र हामीले फागुने गति भरमको भानुचुकमा रक्तदान कार्यक्रम गऱ्यौँ र 5 बजी शहीदहरूको स्मृतिमा दीप प्रज्वलन कार्यक्रमको आयोजन गऱ्यौँ म यो सम्मान पत्रको बेहोरा वाचन गर्न गइराखेको छु संसारका मजदुरहरू एक हौँ मार्क्सवाद लेनिनवाद माओवाद जिन्दाबाद नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र धरान महानगर समिति सम्मान पत्र हामीले आफ्नो कर्तव्य बिर्सी इतिहासले धिकारला गोली निरका सहितका प्याराती लास्टले धिकारला विक्रम सम्वत 2012 कौशिला तामाङ गुरुङको जन्म विक्रम सम्वत 2036 सालमा भई जनौदेखि क्रममा विक्रम सम्वत 2063 ज्येष्ठ 10 गते शहादत प्राप्त गर्नुभएको थियो आज 29 जनौदे दिवसको यस अवसरमा महान शहीदहरूप्रति भावपूर्ण